नमस्कार, म आदर्श प्रधान। आज यहाँ समक्ष म एउटा ध्यान विधि लिएर आएको छु। धेरैलाई थाहा छ ध्यान गर्नुपर्छ भन्ने कुरा। अहिले ध्यानको विषयमा धेरैजनालाई चासो पनि भइरहेको छ। अहिलेको यस्तो जुन एउटा डरको त्रासको समयमा त अरू उपायहरू नै छैन। हामी जसरी भए पनि हामी रिल्याक्स हुनुपर्नेछ। हामी जसरी पनि भए पनि हामी कुल हुनुपर्नेछ, एउटा विश्राममा हुनुपर्नेछ। यो बेलामा ध्यान जतिको सहज विधि अरू केही नहुन सक्छ। त्यस अर्थमा पनि ध्यानको बारे सबैलाई चासो हुनु स्वाभाविक हो। ध्यान के हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। सबैभन्दा पहिला त हामी परिभाषाबाट बुझ्न सकिनौँ भने हामी ध्यान गर्दैमा मात्र फाइदा हुँदैन। त्यसैले सबैभन्दा पहिला ध्यान के हो भन्ने बारे बुझ्नु जरुरी छ। ध्यान भन्नसाथ धेरै मानिसहरू अथवा धेरै धर्म सम्प्रदाय अध्यात्मको विविध क्षेत्रहरूमा पनि ध्यानको आफ्नै आफ्नै तरिकाले परिभाषित गरिएको छ। तर पनि ध्यान भनेको मन, विचार अथवा भावना अथवा शरीरभन्दा पर जाने क्रिया पनि भन्ने गरिन्छ। कतिले आत्मासँगको मिलन पनि भन्ने कुरा गरिन्छ। यी सबै कुराहरूलाई ध्यानको बारेमा जोडिए तापनि ध्यान भनेको समग्रतामा सचेतना हुने एउटा विधि हो। हामी सधैँ बाहिर केन्द्रित हुन्छौँ। हाम्रो हरेक कुरा बाहिर, हाम्रो चेतना बाहिर नै विचरण गरिरहेको हुन्छ। जब हामी आँखा बन्द गरी ध्यान गर्छौँ त बल्ल आफूभित्र चाहिँ हामी प्रवेश गर्न थाल्छौँ। त्यसकारण ध्यानलाई यदि हामीले सहज रूपमा, सरल विधिको रूपमा लिने हो भने यसलाई हामी समग्रताको सचेतना पनि भन्न सक्छौँ। नर्मल्ली मान्छेलाई ध्यान भन्ने बित्तिकै ध्यान त गर्ने, के को ध्यान गर्ने? आँखामा ध्यान दिने कि अथवा तेस्रो नेत्रमा ध्यान दिने कि अथवा कतै ध्यान चक्रहरूमा दिने कि भन्ने पनि गरिन्छ। वास्तवमा ध्यान भन्ने चिज गर्ने भन्ने एउटा शब्द पनि मलाई कहिलेकाहीँ गलत जस्तो लाग्छ। किनकि ध्यान त गर्ने होइन, ध्यान घट्ने कुरा हो। एउटा निद्रा हामीले ल्याउन सक्दैनौँ। निद्राको लागि हामी तयारी गर्न सक्छौँ। नरम बिछ्याउन राख्ने, फ्यान चलाउने, हावा आउने कोठामा बस्ने, यो सबै निद्रालाई ल्याउनको लागि तयारी मात्र हो। निद्रा त आफै अवतरण हुन्छ। त्यसरी नै ध्यानको जति पनि विधि हो एउटा यसको पूर्वाभ्यास मात्र हो, पूर्व तयारी मात्र हो। तर ध्यान त आफै घट्ने कुरा हो, अवतरण हुने कुरा हो। त्यस कारणले गर्दा नर्मल्ली हामीले बुझ्नै पर्ने कुरा चाहिँ ध्यान भनेको कुनै एउटा चिजमा एकाग्रता हुने विधि पक्कै पनि होइन। एकाग्रता भयौँ भने एउटा चिजमा मात्र हामी अडिरहेको हुन्छौँ, लागिरहेको हुन्छौँ, फोकस हुन्छौँ। एउटा चिजमा मात्र फोकस हुनु भनेको बाँकी कुरामा फोकस नहुनु हो। त्यो ध्यान हुन सक्दैन। त्यसकारण ध्यान भनेको कुनै एउटा चिजमा अडिरहनु, हराउनु होइन। समग्रताप्रतिको बोध, समग्रताप्रतिको सचेतना नै ध्यान हो। त्यसकारण ध्यानमा हराउनु पर्छ भन्ने पनि धेरैको एउटा कन्सेप्ट छ, एउटा अवचेतन मनमा रहेको छ कि ध्यानमा हराउनु पर्छ। हरायौँ भने त हामी बेहोसमा गइहाल्यौँ। हामी हरेक राति सुत्दा पनि त हामी हराइरहेको हुन्छौँ। जब बिहान उठेपछि बल्ल थाहा हुन्छ कि म राति सपना पो रहेछ। रातभरि हामी सपनामा रियल ठानेर लडिरहेको हुन्छौँ, दौडिरहेको हुन्छौँ। बिहान जब उठ्छौँ, ओहो यो त सपना पो रहेछ। हर रात हामी बेहोसपूर्वक नै सुतिरहेको हुन्छौँ। नत्र भने निद्रा पनि त ध्यान हुन सक्थ्यो। त्यस कारण ध्यान भन्न थालेपछि हराउनु पर्छ भन्ने हुँदैन। जब होसमा रहने क्रिया, अझ होसलाई बढाउने क्रिया नै ध्यान भएको कारणले गर्दा यदि ध्यानमा हामी निदायौँ, ध्यान गर्दा हामी हरायौँ भने चाहिँ बेहोस भयो, त्यो चाहिँ होसमा आएन। त्यस कारणले गर्दाखेरि ध्यानको यो कन्सेप्टहरू, एकाग्रताको कुरा, ध्यानमा हराउनुपर्छ भन्ने कुरा, यी कुरालाई छोडिकन यदि हामी चाहिँ दैनिक ध्यान गऱ्यौँ भने यसले चाहिँ समग्रतामा हामीलाई राम्रो गर्दछ। र अहिलेको यस्तो सिचुएसन छ जुन एकदमै डर त्रासको, मान्छे एक किसिमको रिल्याक्स हुन सकिरहेको छैन, राम्रो निद्रा पाइरहेको छैन, यो अवस्थामा ध्यान एकदम अपरिहार्य हुन्छ। ध्यान एकदमै जरुरी पनि मलाई लाग्दछ। र ध्यान गर्ने धेरै विधिहरूको बारेमा यहाँले सुन्नुभएको होला। त्यसमध्ये एउटा आज एउटा सामान्य एउटा विधि, साक्षीको विधि मैले यहाँलाई जानकारी दिन गइरहेको छु, जुन एकदम सहज छ। अब ध्यान गर्ने समय पनि अब ब्रह्म मुहुर्तको कुरा गरिन्छ, बिहान 4 देखि 6 बजेको पनि। तर अब हामीले ध्यानलाई चाहिँ एउटा ब्रह्म मुहुर्तको कुरा मात्र भन्यौँ भने बिहान टाइममा उठेनौँ भने हामीले ध्यान गर्ने छैनौँ। त्यसैले ध्यानलाई हामीले यही समय भन्नुभन्दा पनि तपाईँसँग अनुकूल भएको समय बिहान भए अझ राम्रो, दिउँसो भए ठिकै छ, साँझ भए अझै राम्रो। कुनै पनि समयमा हामी ध्यान गर्न सक्छौँ। र यसको लागि हामीले सहज आसनमा मेरुदण्ड सिधा गरेर बस्न सक्छौँ। मुद्रा धेरै खालको मुद्रा छन्, त्यसमध्येमा तपाईलाई म चाहिँ यहाँ कुनै सहज हुने मुद्रा जस्तै यसरी पनि क्रस गरेर राख्न सक्नुहुन्छ, यसरी पनि राख्न सक्नुहुन्छ। विभिन्न मुद्रा तपाईले
जोड्न सक्नुहुन्छ। मैले यही मुद्रा भन्ने गरेको छुइनँ, तर मेरुदण्ड बिल्कुल सिधा हुनुपर्छ। सिधाको अर्थ स्टेप गरेर एकदमै सिधा पनि होइन। तपाईँ बस्दाखेरि यति सहज तरिकाले बस्नुहोस्, ध्यान गर्ने बेलामा तपाईँको चेतना अथवा तपाईँको होस चाहिँ खालि शरीर केन्द्रित नहोस्। शरीरमा अप्ठ्यारो भइरहेछ भने चाहिँ हामी ध्यान गर्छौँ, ध्यान नै हाम्रो शरीरमा गइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। अब हामी सानो यो सासीको ध्यानको अभ्यास गर्छौँ। सबैभन्दा पहिला सहज आसनमा बसौँ, बिल्कुल रिल्याक्स हुने आसनमा बसौँ। आँखा बिस्तारै बन्द गरौँ, सफ्ट, एकदम फोर्सफुल्ली होइन, सफ्ट आँखा बन्द गरौँ। गहिरो लामो श्वास करिबम 5 चोटि तानौँ। जति सक्छ बिस्तारै तानौँ, लामो तानौँ। अझ सकिन्छ भने नाभिबाट श्वास तानौँ र बिस्तारै छोडौँ। जति सक्नुहुन्छ गहिरो लामो तानौँ, गहिरो लामो नै छोडौँ। यदि 5 चोटि हाम्रो श्वास तान्ने छोड्ने भइसकेको छ भने हामी शरीरलाई रिल्याक्स बनाऊ, कतै अप्ठ्यारो नराखौँ। यदि कतै अप्ठ्यारो छ भने मिलाऊ, सहज रूपमा बसौँ। सबैभन्दा पहिला हामी रिल्याक्सेसनको लागि आफ्नो शरीरको खुट्टा, दाहिने खुट्टाको बुढी औँलामा ध्यान दिउँ। कस्तो महसुस भइरहेको छ जानौँ। तातो, चिसो या अन्य कुनै सेन्सेसन। पुरै हाम्रो चेतनालाई दाहिने खुट्टाको बुढी औँलामा लैजाउँ र मनभित्रबाट भाव गरौँ, मेरो दाहिने खुट्टाको बुढी औँला बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। यसरी रिल्याक्सेसन गर्दै जाने क्रममा शरीरलाई पनि बिल्कुल रिल्याक्स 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 छोडिदिउँ। अब चेतनालाई बाँकी हामी पैताला र अन्य 4वटा औँलामा लैजाउँ। कस्तो सेन्सेसन महसुस भइरहेको छ जानौँ र मनभित्रबाट अनुभव गरौँ, बोध गरौँ, भाव गरौँ, मेरो त्यो अर्गान रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई हाम्रो अझ माथि ल्याउँ। पिडौला, नलिहाड, घुँडा अगाडि र पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो त्यो अङ्ग बिल्कुल शिथिल हुँदैछ, बिल्कुल शिथिल हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई अझ माथि लैजाउँ। थाई अगाडि पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौँ र अन्तर्हृदयबाट भाव गरौँ, मेरो त्यो थाई, मेरो अङ्ग रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई देब्रे खुट्टाको बुढी औँलामा लैजाउँ। कस्तो सेन्सेसन महसुस भइरहेको छ, तातो, चिसो या अन्य कुनै। मनभित्रबाट भाव गरौँ, मेरो देब्रे खुट्टाको बुढी औँला बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई पैताला र बाँकी 4वटा औँलामा लैजाउँ। कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो त्यो अङ्ग रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई अझ माथि लैजाउँ। नलिहाड, पिडौला, अगाडि पछाडिको भाग, घुँडा अगाडि पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौँ। मनभित्रबाट अनुभव गरौँ, बोध गरौँ कि भाव गरौँ कि मेरो त्यो अङ्गहरू रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई अझ माथि लैजाउँ। थाईको अगाडि पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौँ। अन्तर्मनबाट भाव गरौँ, मेरो त्यो थाई रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई कम्मर अगाडि र पछाडिको भागमा लैजाउँ। कस्तो महसुस भइरहेको छ जानौँ र अन्तर्मनबाट भाव गरौँ कि मेरो त्यो अङ्ग रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई पेटको भागहरूमा लैजाउँ। आन्द्राहरू, लिभर, प्याङ्क्रियाज, गलब्लाडर सबैलाई भाव गरौँ। कस्तो अनुभूत भइरहेको छ जानौँ र अन्तर्मनबाट भाव गरौँ कि मेरो ती अर्गानहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई अझ माथि लैजाउँ। दुवै लङ्स
हार्टमा याद गरौँ कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ ती अङ्गहरू मेरो रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। घाँटीको अगाडि र पछाडिको भागमा याद गरौँ कस्तो महसुस भइरहेको छ जानौँ र अन्तर्मनबाट भाव गरौँ मेरो घाँटीको अगाडि र पछाडिको भाग बिल्कुल रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई दुवै कुममा लैजाउँ, दाहिने र देब्रे कुममा। कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ मेरो दुवै कुम रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। कुमबाट मुनि हाम्रो दुवै कुहिना, दुवै हातको हत्केला अगाडि पछाडिको भाग सम्पूर्ण औलाहरूलाई अनुभव गरौँ कस्तो महसुस भइरहेको छ जानौँ। मनभित्रबाट भाव गरौँ मेरो दुवै हातको अर्गानहरू, अङ्गहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई ढाड पछाडि लैजाउँ, जहाँबाट मेरुदण्ड सुरु भयो, जहाँ अन्त भयो, सम्पूर्ण ढाड, कम्मर पछाडिको भागहरू कस्तो महसुस भइरहेको छ जानौँ। अन्तर्हृदयबाट अथवा मनबाट भाव गरौँ मेरो ती सम्पूर्ण अङ्गहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई दुवै कानको भागमा लैजाउँ कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ मेरो दुवै कान रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई मुख अगाडिको भाग, फोरहेड, आँखा, नाकमुख, ओठ, गाला सम्पूर्ण भागलाई याद गरौँ कि अन्तर्मनबाट भाव गरौँ मेरो अनुहारको भाग रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई शिरको माथिल्लो भाग र पछाडिको टाउकोको भागमा याद गरौँ कस्तो महसुस भइरहेको छ जानौँ। अन्तर्मनबाट भाव गरौँ मेरो शिरको भाग रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। शरीरलाई सबैलाई सम्झौँ, अगाडि पछाडि, दायाँ बायाँ, तलमाथि, समग्रतामा सम्पूर्ण शरीरलाई याद गरौँ म 10 बाट 1 गन्छु। प्रत्येक अङ्कले मेरो शरीर, मन, भावना रिल्याक्स हुँदैछ भन्ने भावसहित अगाडि बढौँ, फ्लेक्जिबल बनाऊ, रिल्याक्स बनाऊ। 10, 9, 8, 7 अझ रिल्याक्स हुँदैछ, अझ शान्त हुँदैछ। 6, 5, 4 प्रत्येक अङ्कले मलाई झन् झन् रिल्याक्सेसन महसुस भइरहेको छ। 3, 2, 1, 1, 1। मेरो शरीर बिल्कुल शान्त भएको छ, मन शान्त र भाव शान्त। अब म केही समय नाकको टुप्पामा ध्यान दिन्छु। आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव। श्वास आफै आइरहेको छ, श्वास आफै गइरहेको छ, यसलाई जान्ने, बोधपूर्वक जान्ने। श्वास भित्र चेतना पनि भित्र, श्वास बाहिर चेतना पनि बाहिर। प्रत्येक श्वास मेरो होस, मेरो चेतनाको निरीक्षण बिना भित्र नजाओस्, पुरै याद गर्ने, बोध गर्ने। श्वास मात्र यस्तो सेतु हो जसले आत्मा र शरीरलाई कनेक्सनको रूपमा राख्दछ र श्वासलाई हामी पछ्याउँदै गयौँ भने पनि हामी आत्मासम्म पुग्छौँ या हामी अझ गहिराइमा प्रवेश गर्छौँ। अब केही बेरको श्वासको अभ्यासपछि हामी साक्षी भावमा बस्छौँ। हामी द्रष्टा हो, हेर्ने हो हामी। यतिखेर मन चल्छ, भावले बहकाउँछ, शरीरले पनि अप्ठ्यारो महसुस गर्न सक्छ। यो सबैप्रति हामी बस हेर्छौँ, जान्दछौँ, हामी जजमेन्ट गर्दैनौँ। कुकुर कराएको आवाज आयो, बस कुकुर कराएको आवाज आयो। चरा कराएको आवाज आयो, बस चरा कराएको आवाज आयो। हामी लजिक बनाउँदैन यो कुकुर कहाँबाट करायो, किन करायो, कस्तो चरा हो। हामी लजिक गर्दैनौँ, तर्क गर्दैनौँ। हामीले थाहा पाउँछौँ, बस थाहा पाउँछौँ। जजमेन्टल गर्दैनौँ, बन्दैनौँ।
पुरापुर साक्षी भावमा बस्छौँ, होसमा बस्छौँ। जे जस्तो आइरहेको छ आउँछ, आइरहेको छैन आइरहेको छैन, हामी होसमा बस्छौँ। समग्र कुराको सचेतना नै ध्यान हो वास्तवमा। जे जस्तो आइरहेको छ बस आइरहेको छ, आइरहेको छैन आइरहेको छैन, हरेक कुराप्रति म होसमा छु। यसले झन् हामी भित्रको शून्यता, हामी भित्रको खालीपन, हामी भित्रको गहिराइमा अझ प्रवेश गर्छौँ। निदाउन बिल्कुल पाइँदैन। अब हामी मौनमा बस्छौँ, बस साक्षी भावमा बस्छौँ।
अब हामी ध्यानको गहिराइबाट बाहिर निक्लिँदा एकैचोटि आँखा खोल्दैनौँ, मनभित्र भाव गर्छौँ म ध्यानबाट बाहिर निस्किँदैछु निस्किँदैछु निस्किँदैछु। गहिरो लामो श्वास फेर्छौँ 3 चोटि। दुवै हातले रब गर्छौँ, आँखामा लगाउँछौँ। बिस्तारी हत्केला हेर्दै हामी ध्यानबाट बाहिर निस्किन्छौँ। ध्यानको धेरै विधिमध्ये साक्षीको साधना एउटा विधि हो। यसमा हामी होसपूर्वक बस्छौँ। आउने विचार भावना शरीरको विभिन्न संवेदनालाई महसुस गर्छौँ, दबाउँदैनौँ, जान्छौँ, बस थाहा पाउँछौँ। जब यसलाई हेर्दै जाने क्रममा विचार पनि कम हुँदै जान्छ, भाव पनि कम हुँदै जान्छ, शरीर पनि शान्त हुँदै जान्छ। जब एउटा विचार कम हुँदै हुँदै जाने क्रममा सुरुमा आउँदै गरेको विचार यति धेरै विचार हुन्छ, त्यो विचार कम हुँदै हुँदै जान्छ र अन्तिममा हामी निर्विचारमा प्रवेश गर्छौँ। र एकछिन एक पल मात्र पनि हामी निर्विचारमा प्रवेश गऱ्यौँ भने हाम्रो सोच्ने दृष्टिकोण नै परिवर्तन हुन्छ। हामीले त्यो गहिराईको, हामीले त्यो अलौकिक आनन्दको, त्यो अलौकिक शान्तिको महसुस गर्न थाल्छौँ। साक्षीको साधनाले यति हामीलाई भौतिक जीवनमा पनि काम गर्छ। हामी हरेक अनुकूलता प्रतिकूलतामा संयमित हुन जान्दछौँ। हामीले नत्र हाम्रो आफ्नो अनुकूल भएन त्यो नराम्रो, अनुकूल भयो त्यो राम्रो भन्न ठान्छौँ। र हरेक कुराप्रति हामी रियाक्ट गर्छौँ, तुरुन्त रियाक्ट गर्छौँ। मन परेन तुरुन्त रियाक्ट गर्नुहुन्छ भने जब यो ध्यानलाई हामीले आफ्नो जीवनमा उतार्यौँ भने हरेक कुरालाई संयमपूर्वक हेर्ने एउटा बानी बन्छ। यसले माइन्डफुलनेस भन्ने जुन ध्यान विधि पनि अत्यन्त चर्चामा छ, फाइदा पनि छ, जसमा पनि हामी विचारलाई हेर्ने गर्छौँ। त साक्षीको ध्यान, यसलाई हामीले ध्यानमा मात्र होइन, हामीले अन्य समयमा पनि जे गरिरहेको छौँ बोधपूर्वक गर्ने, होसपूर्वक गर्ने, खाँदा होस्, हिँड्दा होस्, बोल्दा होस्, रिसाइहाल्यो भने रिसाउँदा पनि होस्, गऱ्यौँ भने हामीलाई रिस नउठ्न पनि सक्छ। नत्र हामी बेहोसमा रिसाउँछौँ, बेहोसमा खान्छौँ, कति खानुपर्छ पनि हामीलाई थाहा हुँदैन। त्यसकारण होसपूर्वक जीवनमा अगाडि बढ्नको लागि ध्यान अत्यन्त अपरिहार्य चिज छ जस्तो लाग्छ। र अहिलेको यस्तो सन्तासको समयमा हामीले दैनिक जीवनमा कमसेकम आधी घन्टा मात्र ध्यानको सुरु गऱ्यौँ भने, ध्यानको स्वाद चाख्यौँ भने यसले साँच्चै नै हामीलाई शारीरिक रूपमा, भावनात्मक रूपमा, मानसिक रूपमा सबल गर्छ। त्यसको साथसाथै आध्यात्मिक गहिराईमा पनि हामी प्रवेश गर्न थाल्छौँ र एउटा अकारण खुसी हुने, अकारण मुस्कुराउने, अकारण आनन्दित हुने एउटा अवसर पनि मिल्छ जस्तो लाग्छ। आजलाई मैले यति नै भने। यहाँले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै म आदर्श प्रधान बिदा हुन्छु। अन्य तपाईँलाई यस्तै खालको जानकारी अथवा ध्यानका विधिहरू जान्न मन छन् भने तपाईँ युट्युबमा होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टर सर्च गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्नुहोला। र फेसबुकमा पनि होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टर सर्च गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट www.holisticminds.net पनि छ, यहाँ पनि जानकारी तपाईले पाउन सक्नुहुन्छ। सबैलाई यहाँहरुको जीवन सुन्दर रहोस्, समृद्धिको यात्रामा अघि बढोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्। सबै कुरा छुटोस्, प्रवाह छैन, एउटा कुरा नछुटोस्, त्यो तपाईसँगको सुन्दर मुस्कान। नमस्कार।